हेलो सबैजनालाई, हामी चाहिँ अब आज चाहिँ कुसैकुण्ड जाँदैछौँ। म लगायत हाम्रो टिमहरू हुनुहुन्छ। हामी चाहिँ अब उता हाम्रो कुसैकुण्ड चाहिँ हामी चाहिँ बाइकमा जाँदैछौँ। अब हामी कतिसम्म बाइकमा हुन्छ त्यसपछि हाम्रो चाहिँ के हुन्छ पैदलै हुन्छ। अब मैले सुने अनुसार चाहिँ यो 18-20 किलोमिटर चाहिँ हामी चाहिँ हिँडेर जानुपर्ने हुन्छ, ट्रेकिङ जस्तै। र हामी उता जाने भइसकेपछि एउटा सानो भ्लग पनि बनाउनु छ, साथीहरूलाई पनि देखाउनु हुन्छ, रमाइलो हुन्छ होइन, एउटा मेमोरी पनि हुन्छ भनेर चाहिँ एउटा सानो सर्ट भ्लग चाहिँ मैले चाहिँ अपलोड गर्छु गोसाइकुण्डको चाहिँ। अब उहाँ गोसाइकुण्ड जाने भनेर चाहिँ मैले के गरेको छु भन्दाखेरि चाहिँ यी यो क्यामेरामा यो चाहिँ केमा चाहिँ मैले चाहिँ के गरेको छु, हेलमेटमा चाहिँ मजाले भ्लगहरू बाटोमा भ्लगहरू बनाउने भनेर चाहिँ मैले के गरेको छु, यसरी एउटा चाहिँ क्यामेरा स्ट्यान्ड पनि लिएको छु। बाँकी भ्लगहरू चाहिँ हाम्रो आउँदै गर्छ, भिडियो हेर्दै गर्नुहोला ल है त। बाँकी चाहिँ हामी चाहिँ अन द वेको चाहिँ भ्लग देखाउँछौँ। फाइनल्ली म चाहिँ एउटा सानाखुसी चोक आइपुगेको छु, साथीहरूलाई पर्खिँदैछु एकछिनमा आउला साथीहरू। बाटो चाहिँ लास्ट चाहिँ यस्तो छ, बाटो फुरु छ, साथीहरूलाई पर्खिन्छु, साथीहरू आएपछि बाँकी भिडियोमा देखाइहाल्छु नि है त। ल सुरु भइसकेको छ, हामी अहिले टोखातिर छ मैले। ल अब अरू चाहिँ अगाडि आउँदै गर्छु भिडियोहरू। ल हाम्रो यात्रा चाहिँ टोखादेखि झोर, झोरदेखि हाम्रो चाहिँ नुवाकोट हामी निस्किने, हाम्रो बिदुर निस्किने चाहिँ हाम्रो प्लान छ। हामी चाहिँ बाटो बा अरू भिडियो चाहिँ हामी अन द वे चाहिँ हजुरलाई देखाउँदै पनि हुन्छ। बाटो चाहिँ राम्रै थियो, प्रायः जसो उकालो हामी जाँदा उतादेखि आउँदाखेरि चाहिँ सुरुमा चाहिँ ओह्रा उकालो, त्यसपछि ओह्रालो बाटो चाहिँ जियोस् यस्तै नै छ बाटो चाहिँ, हजुरले हेर्न सक्नुहुन्छ। जियोस् बिचबिचमा चाहिँ हजुरको चाहिँ ढलान गरिएको बाटो थियो, अब पहिरो जाने ठाउँमा जहाँ चाहिँ मेन पहिरोहरू गइरहेको हुन्छ, अनि चाहिँ पानीहरू जम्ने ठाउँमा चाहिँ होइन, जहाँ चाहिँ पानीको फ्लोहरू चाहिँ अलि हाई हुन्छ, भ्यालिसिटी हाई हुन्छ, त्यो ठाउँमा चाहिँ पुरै हाम्रो चाहिँ ढलान गरिएको बाटो पनि हामीले देख्न सक्छौँ बाटोहरूमा। निकै नै राम्रो दृश्य छ यहाँ, हामी तल झर्दैछौँ माथिबाट डाँडाबाट समुद्र तट, समुद्र तटतर्फ। हाम्रो ग्याङ 4 जनाको छ, एकदमै रमणीय दृश्य छ यहाँ, देख्न सक्नुहुन्छ। भिडियो आइरहेछ ल, केही छैन। Thank you.
गुण्डागमन को अपेक्षा सहित हार्दिक धन्यवाद धन्यवाद लिखु गाउँपालिका। हाम्रो केटाहरू चाहिँ एउटा एकजना छुटिरहेको हुन्छ पछाडि होइन मैले बटार पुगेको छु एक्सिलेटर पनि बटार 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 छन् होइन अहिले चाहिँ लोमनजी धेरै अगाडि छन् हामीभन्दा फर्स्ट टाइम दिस इज लोमनको राइड चाहिँ अगाडि हो। हेलो हेलो गाइज, अब चाहिँ हामी खाना खाने ठाउँमा पुग्यौँ। ठाउँको नाम के हो? यो चाहिँ हाम्रो बिदुर बिदुर बिदुरमा पुग्यौँ साथीहरू। अब हामी खाना खाने समय एकचोटि अघि हजुरले भुइसकेको हो त्यो कुरा भोगेर होला। ल केटा होला हामी चाहिँ भर्खरै अब खाना खाएर यो बिदुरबाट हामी चाहिँ धुन्चेतर्फ लागिरहेका छौँ। बाटो चाहिँ हामी हेर्छौँ भने सबै अफरोड बाटो छ। अब चाहिँ लगभग लगभग 40 किलोमिटर जति हाम्रो अब बाँकी छ धुन्चे पुग्नलाई। बाटो अफरोड भनिहाले, बाँकी कुराहरू हामी अन द वे देखाउँछौँ हजुरहरूलाई। हेर्दै गर्नुहोला, ब्लगलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला। अब साथीहरूसँग मिलेर ट्रिप चाहिँ अवश्य जानुहोला गोसाइकुण्डको। हामी पनि जाँदैछौँ, साथीहरू बाइकमा चलाउँदै हुनुहुन्छ पछाडिबाट अगाडिबाट। ल है त गाइज, चम्किरहने फुल जस्तै मेरी माया आकाशमा नि मेरी माया धरतीमा
सबै बाटो अलमल परेको अवस्था अहिले कालिकास्थान मन्दिरको प्रवेशद्वार निर छौँ र अब हामी चाहिँ लगभग लाङटाङ नेसनल पार्कभित्र चाहिँ हामीले खुट्टा टेकिसकेका छौँ हात टेक्न बाँकी छ अब ल ल सी यु नेक्स्ट टाइम यो चाहिँ मेरो बाइक हो नाइ हामी कहाँ छौँ अहिले यति बेला हामी करिब करिब हामी धुन्चे बजार पुग्न लागिसकेका छौँ यति बेला हामी राम्चेमा छौँ राम्चेमा हजुर राम्चेमा यो राम्चे भनेको पहिरोको एकदम जोखिमपूर्ण एरिया भनेर मानिन्छ यहाँ ग्याबिनल डल्ल देख्न सकिन्छ झर्ना यति राम्रो कति रमणीय नेपालीहरू के हुन्छन् ब्याङ्कक थाइल्यान्ड दुबई जान्छन् घुम्नलाई यो स्वर्ग भनेको यो आउनु पर्यो रसुवा आउनु पर्यो आउनु पर्यो अनि जाँदैछौँ यति बेला हामी अब करिब करिब धुन्चे पुग्दैछौँ धुन्चेबाट हाम्रो पैदल यात्रा हुन्छ हाम्रो गोसाइकुण्डसम्म 18 किलोमिटर लगभग 10 घन्टा त हामी हिँड्नै पर्छ है मिनिमम 7 घन्टा पुगिन्छ ल 6-7 घन्टा हामी ननिसम हामी हिँड्छौँ गोसाइकुण्ड पुग्छौँ अनि सबैलाई हजुरलाई मैले गोसाइकुण्डको पनि दामी गोसाइकुण्डको पनि अपडेट हामी दिनेछौँ दिनेछौँ धन्यवाद ल आजलाई यति नै गरौँ है त अहिलेलाई ल ल दर्शन गरे हल्का निउरेर हामी अहिले लाङटाङ खास श्रेणीकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा पुगिसकेका छौँ हामी चाहिँ अहिले चाहिँ यो लाङटाङ नेसनल पार्कको चाहिँ एउटा यो चेकपोस्ट रहेको छ
त्यहाँ आइपुगिसकेका छौँ। हाम्रो दाइहरूको फोन अब यहाँ हजुर हेर्नुहुन्छ भने हाम्रो यहाँ साथी हुनुहुन्छ एउटा साथी होइन, गाडी पनि आइरहेको छ। हजुर हेर्नुहुन्छ भने यहाँको धेरै नै रमणीय ठाउँ छ यो चाहिँ। हजुरले हेर्नुहुन्छ भने चाहिँ ठाउँ पनि राम्रो छ, सुन्दर छ, चेक पोस्ट छ यो चाहिँ। यहाँ हजुर हेर्नु भने यहाँ म्याप छ, यो के लेखेको छ भने टुरिज्म म्याप अफ लामटाङ नेसनल पार्क लेखेको छ होइन। यहाँ चाहिँ हाम्रो चेकहरू हुँदैछ, अरू इन्ट्रीहरू हजुरले चाहिँ इन्ट्री गर्नुपर्ने रहेछ, आफ्नो गाडी नम्बर होइन, कतिजना प्यासेन्जर गएको हो, कुन ठाउँमा जाँदै हुनुहुन्छ, कहाँबाट आएको भने। दिस इज द ब्युटिफुल भ्यू अफ भिन्छे। ल हाम्रो टिम अब यो धुन्चे बजारबाट कसैकोको लागि अगाडि बढ्ने क्रममा छ। हाम्रो टोलीहरू लौरी किनेर आफूलाई चाहिने सबै सम्पूर्ण सामानहरू मेटेरियलहरू किनेर अगाडि बढेछ। बाँकी अपडेट हामी यसो दिँदै गर्छौँ। थ्याङ्क यू। ल के भन्नु छ? छैन केही भन्नु, अब जानु पर्यो। अब राति 11-12 बजीसम्म हिँड्नु हो, मजाले हिँड्ने हो, छिटै पुग्नु पर्छ। लौरीको सहाराले, एउटा चिठीको सहाराले भन्दै सुन्दि यार, लौरीको सहारा त भन। अब चाहिँ हामी चाहिँ गोसाइकुण्ड जाने बाटो भनेर देखिसकेको छ। अब हाम्रो साथीहरू अगाडि बढिसक्नु भएको छ, म पनि यहाँ लौरीको सहायताले अगाडि बढ्दैछु। के लाने हो? ल खै ल, स्याउ पनि निकाल्नु पर्यो। ल 350 भनेको थियो त्यहाँनिर। खै कहाँ कहाँ लेखा पर्नु चाहिँ? हामी यहाँ स्याउ किन्न लागेको छौँ होइन? त्यो हजुर त यार अफिसर ला जसरी हिँड्नु भएको यार, सर्ट लाएर यार अफिसर ला हो, अफिसर ला हो भने भन्नु खाली के हो त्यो? के हो यहाँ यहाँ क्यामेरामा देखाउ न, भगेर चाहियो भगेर भगेर के हो भगेर त्यही हो थाकेला जस्तो छ। अब भारी छ ब्याग पनि, अब नन स्टप चल्ने यो डाँडा, नन स्टप 10 घन्टा हिँड्ने हाम्रो प्लान छ। 10 घन्टा प्लान मात्रै हो, अब हिँड्न पो सकिन्छ कि सकिँदैन भन्ने कुरो हो। ल राति 10 बजीसम्म इन्जिनियर भनेको हामी जाँदैछौँ। अब थकेर आइसक्यो, गोसाइकुण्ड जाने बाटो भन्ने लेखेको छ, पठाएको पनि व्यवस्था छ अरे। उहाँ टुप्पोमा पुग्नुपर्छ हामी, माथिसम्म खोला भने उयै हो यहाँ। पुरा रेट पनि छ, त्योभन्दा बढी चाहिँ लिन नपाउने, यो चाहिँ गोसाइकुण्ड क्षेत्र विकास समितिले नै फिक्स गरेको रेट रहेछ।
हामी हेर्दै छौँ, थकै पनि लागिसक्यो, हिँड्ने कार्यक्रम चाहिँ जारी छ। अहिले यहीँ थकाइ लाग्यो, त्यत्रो कसरी हिँड्नु सक्नु हो, गाह्रो छ गाह्रो। म पहिल्यै धेरै खुसी थिएँ, दुःख गर्नेले खुसी बुझ्छ, खुसी खोज्ने दुःख पाउँछ। मलाई यति सोच्न पनि सोच्ने हुन पनि थिएन। कुछ पैसे बचा के घूमने निकल जाया करो, वरना बुढ़ापे में घुटनों के दर्द के साथ घूमोगे क्या? दोस्त बहाने बना रहे, बनाने दो, अकेले निकल जाया करो। बस यही कुछ साल हैं जिंदगी जीने के, बहाने जिंदगी में हमेशा रहेंगे, ये पल खोला ले पनी तो मन सा होला कि एक टक अड्यू बगर ला हेरौं, छाती में टासौ, अंगालो में बेरौं। त्यो प्रशंसा कस्तो लाग्दैछ हामीलाई? पसिना आखा हेर्नु त पसिना। यति बेला हामी तपाईँको मिनी गोसाइकुण्ड एरियामा पुगिसकेका छौँ है साथीहरू। हो है, हो नि, हो नि, पक्का पक्का हो, लो मन्दिरले गर्ने जस्तो लामालाई हो नि। आज चोलाङ पार्टी टार्गेटमा छौँ है, चोलाङ पार्टी पुछौ होला सायद। के छ के छ भन्नुलाई? ठिक छ, त्यो अब पुगिने हो डेस्टिनेसनमै। ओ ल ल ल, पैसाको बचत, पैसाको बचत बचत 800 रुपियाँ एकजनाको बसेको होइन होइन, एउटा कोठाको होइन एकजनाको। यो चाहिँ हाम्रो चाहिँ गोसाइकुण्डको पुछार हो भन्दै हुनुहुन्थ्यो एकजनाले। मिनी गोसाइकुण्ड पनि भन्ने गर्छ यसलाई, मिनी गोसाइकुण्ड पनि भनेको छ, तर गोसाइकुण्डको चाहिँ पुछार हो गरे। तर यसमा किंवदन्ती अनुसार हाम्रो माथि पुग्न नसकेको मान्छेहरू अनि यहाँसम्म पुगेर दर्शन गरेर गएपछि पनि अनि मनोकामना पुरा हुन्छ भन्ने विश्वास छ है। हामी प्रशान्त सरलाई देख्न सक्छौँ, हामी प्रशान्त सरले अलि राम्रोसँग मजाले बजाउनुहोस्। प्रशान्त सर म बजाइरहने हो, माथि हाम्रो महादेवले पनि सुन्नु यहीँबाट। मेरो मनको धेरै मेरो एउटा भाकल पनि थियो आउने, यहाँ चाहिँ पुरा चाहिँ हजुरले चाहिँ पुरा गराइदिनु भयो। हस् हस् धन्यवाद, हजुरले प्लान गराउनु भयो, प्लान सक्सेसफुल भयो ल। प्लान साथ गर्ने हाम्रो 8 जना टोलीहरूलाई सबैलाई नमन, सबैलाई धन्यवाद है, हामी अगाडि बढ्न चाहन्छौँ है। साथीहरू पनि जाँदै खानु थाउ, हाम्रो लमनजी हाम्रो यात्रा अझै पनि अघि बढ्दैछ, हल्का फुल्का अब थकै छ सबैले लायो होला, हल्का होइन, थकै लाग्नपर्छ, थकै लाएन भने जिन्दगीमा प्रगति गर्न मजा पनि आउँदैन। मजा आउँदैन आनन्द यात्रा, मजा आउँदैन थाइल्यान्ड ब्याङ्ककमा पनि मजा आउँदैन, यो मजा भनेको आनन्द पसिना निकाल्नु पऱ्यो के गर्नुपऱ्यो, आउँदैन गोसाइकुण्डको हाइकिङ गर्नु पऱ्यो। रमाइलो भइरहेको छ यात्रा, के गर्नु होइन, राम्रो राम्रो हेलो, के छ कस्तो लाग्दैछ प्रशान्त सर? अलि गर्मी गर्मी भयो, पसिना आयो, नेचुरल ब्युटी तपाईँले अनुभव गरिरहनु भएको छ, हो थकित महसुस भएको छ केही, थकित महसुस भएको छ केही, कहाँबाट आउनुभयो तिनीहरू चाहिँ? हामी पनि उतैबाट, कहाँबाट? म बुढाइङगण्डाबाट, हजुर। ओहो साह्रै गाह्रो छ है, रहर छ चार गरे।
थाकियो है थाकियो एकदम थाकियो धेरै हिडियो आज फेरि फसिनाले न थकित शरीर मलिन अनुहार हामी गोसाई गुण्डाको पदयात्रामा छौँ, यति बेला तीर्थयात्रामा छौँ। हाम्रो टोलीमा आठजनाको हाम्रो टोली छ, हाम्रो टोली अब लाग्दैछ नम्बर 5 यता छ होइन, हल्का हल्का थाकियो। हामी लगभग माथि डाँडामा आइसकेका छौँ, लगभग देउरालीको यसो नजिक नजिक आइपुगेका छन्, अझै जानु छ धेरै। थाकी जस्तो छ, थाकियो किन नथाक्नु यार, माइलेज दिएन जस्तो छ, स्प्लेन्डर हुनु पऱ्यो, बुलेट भएर भएन, माइलेज अलि तान्नु पऱ्यो। ल बिस्तारी जाउँ। ओ माने ओ लसो जोसँग छ नि त हिँड्ने हो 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 सेल गराएर के सेल आयो भयो भयो हाम्रो केदारलाई यसै आइया लै ल माटो दाजु ओ दाजु दाजी दाजी उठाएन माथिबाट आउनु भएको हजुरहरू। हेलो हेलो हजुर, ल शुभयात्रा। ल ल ल ल हजुरको नाम छ, राम्रो भयो यात्रा होला हजुरहरूको, ल राम्रोसँग ओर्लिनु होला। तपाईँहरू हाम्रो प्रशान्त वाइटी च्यानलमा आउनुहुन्छ है, ल राम्रोसँग ओर्लिनु होला सबैजना। हस् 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 ल राम्रोसँग जानु होला सबैजना, हामी राम्रोसँग जान्छौँ, तपाईँ चाहिँ राम्रोसँग जानु होला। हस् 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 जय शम्भू भला, जय शम्भू, ल राम्रोसँग जानु होला है त सबैजना। हस् जय भोले जय भोले। ल कताबाट हो साथीहरू? हामी उता काठमाडौँबाट। काठमाडौँबाट हजुर, कता उता कसरी आँट गर्नुभयो यस्तो बेलामा? ल भगवान्लाई गोमसी ढालिदिएको प्रशान्ती, कस्तो लाग्यो त? आमा पनि हो, ल शुभयात्रा आमालाई पनि ल बिस्तारै बिस्तारै आउनु। आज हामी यो गोसाइकुण्डा पदयात्रा तीर्थयात्रामा छौँ, यो क्रममा हाम्रो प्रशान्त वाइटीजीलाई म केही प्रश्नहरू सोध्न गएँ, उहाँबाट अनि केही कुराहरू तपाईँहरूलाई पनि जानकारी होस् भनेर म उहाँसँग बुझ्न चाहन्छु। के छ प्रशान्तजी, हामी आज कहाँदेखि यात्रा सुरु गऱ्यौँ हामीले? आज यात्रा छ हामीहरू बुढानीगण्डाबाट,
जम्मो टोलीको भेट छ चाबेलमा, चाबेलबाट झुर हुँदै अनि त्यसपछि लाएर बटार हुँदै बिदुर होइन त्यो बाटो हुँदै हामी चाहिँ धुन्चे हुँदै अहिले यो ठाउँसम्म चाहिँ हामी आइपुगेका छौँ। अबको हाम्रो कन्टिन्यू जर्नी भनेको हाम्रो चाहिँ गोसाइकुण्डसम्म हो। अब हाम्रो साथीहरूको सल्लाह अनुसार के सल्लाह भएको छ भन्दाखेरि चाहिँ हामी चाहिँ नन स्टप राति बरु 12 बजोस् 1 बजोस् हामी चाहिँ नन स्टप सिधै हाम्रो अन्तिम हाम्रो विश्राम भनेको चाहिँ गोसाइकुण्डमा मात्रै हुनेछ भन्ने चाहिँ हाम्रो साथीहरूको चाहिँ धारणा छ र म पनि त्यहीमा चाहिँ के सहमत छु। अनि प्रशान्त सर हामी के छ, हामी कुन माध्यमबाट कुन सवारी साधन प्रयोग गरेर काठमाडौँबाट यहाँसम्म आइपुग्यौँ? हामी चाहिँ अब 4 बाइक लिएर हामी 8 चाहिँ आइपुग्यौँ। अब मेरो बाइकको टोली उहाँ हो, मेरो बाइक पार्टनर, उहाँलाई पनि देखाइदिनु होला पछाडि उहाँ बस्ने। अब उहाँले नि केही डिस्टेन्स चलाउनु भयो, बाँकी मैले पनि चलाएँ। उहाँलाई सुन्नु अनि के छ हाम्रो, तपाईँलाई कस्तो अनुभव भइरहेछ यस्तो पदयात्रा? तपाईँको पहिलोचोटि हो कि यहाँभन्दा अगाडि पनि यस्तो पदयात्रामा संलग्न हुनुभएको थियो कि के छ तपाईँको पदयात्रा? मेरो यो चाहिँ पहिलोचोटि भनौँ। ओरिजिनल्ली तपाईँ त पश्चिम नेपालतिरको मान्छे हो, पाहाडकै मान्छे होइन? त्यस्तो छैन, सामान्य छ, सामान्य छ, गाह्रो छैन। के छ हाम्रो तराईको ठिटो हाम्रो कुमद भाइ, मेरो प्यारे भाइ, के छ हाम्रो कुमद भाइलाई कस्तो लागिरहेको छ, के छ अनुभव तराईको मान्छे? आज हामी यो पहाड हुँदै हामी हिमालतिर होइन, हामी माथि हिम श्रृङ्खलाको यात्रामा छौँ होइन, यति बेला हामी गोसाइकुण्ड एउटा धार्मिक क्षेत्रको यात्रामा छौँ, कस्तो अनुभव भइरहेछ? एकदम हाम्रो यो यात्रा भनेको सफल रहोस् भन्ने हाम्रो पनि चाहना छ होइन। अहिलेसम्म यो हाम्रो यात्रा चाहिँ एकदम सुरक्षित र व्यवस्थित तरिकाले भयो, योभन्दा अगाडिको पनि हाम्रो र हाम्रो साथी टोलीहरूको पनि राम्रै जाओस् भन्ने चाहना छ र हामी आफ्नो गन्तव्यमा पुगेर सुरक्षित आफ्नो घर पुगौँ, त्यो चाहिँ हाम्रो मेन फोकस छ। र यो के भन्छ भने एडभेन्चरको लागि चाहिँ यो ठाउँ चाहिँ एकदम बेस्ट हो कि, अनि ट्रेकिङहरूको लागि पनि एकदम बेस्ट ठाउँ छ यो। अनि के छ, थकित भए पनि थकित बिचमै केही पनि आनन्द लिन सकिरहेको छ नि, आराम हुँदै मजाले जान सकिरहेको छ आनन्दले, त्यस्तो साह्रो पनि केही छैन। जस गोसाइकुण्ड हामी आएको टोलीको सबैको पहिलोचोटि छ होइन, हाम्रो पहिलोचोटि, हामी केही उत्सुकता पनि छौँ होइन, उत्सुकता पनि छौँ, बुझ्ने तर्खरमा पनि छौँ, केही नयाँ हेर्न पनि छौँ होइन। अब के छ, अब त्यो हामी भोलि त्यहाँ पुगेर देख्छौँ के छ भनेर। हामी प्रशान्तजी अनि हामी यो यात्रालाई चाहिँ जस यो समयलाई चाहिँ हामी एकदम मनैदेखि सदुपयोग गर्छौँ होइन, लाग्छ के छ? फुल्ली इन्जोय, म भनेको फुल्ली इन्जोय गर्ने टोली हो म चाहिँ हाम्रो टिम ठिक छ नि, ठिक छ मजाले टिम, हाम्रो चाहिँ लगभग 4-5 दिनदेखिको प्लान हो, प्लान चाहिँ यो सक्सेसफुल नै हुन्छ होला, घर पुगेपछि बल्ल हाम्रो प्लान चाहिँ सक्सेसफुल भयो भन्ने हो। अहिलेसम्म चाहिँ ठिकै छ हाम्रो प्लान चाहिँ, सबैलाई कसैलाई केही पनि भएको छैन, सबै आनन्द तरिकाले आएका छौँ होइन। हाम्रो टिम भनेको भोलिका कुनै कार्यालयका कार्यालय प्रमुखहरू होइन, कुनै एउटा देशको योद्धाहरू, इन्जिनियरिङ टिम छ नि हामीसँग होइन, ठिक छ नि, हामीसँग इनर्जी छुट्टै छ, मजा ल, ठिक छ प्रशान्तजी, ल यो यो गफ हामी जोड्दै जान्छौँ, प्रश्नको लागि हजुरलाई धेरै धेरै धन्यवाद, हस् हजुरलाई पनि धन्यवाद, हामी जोड्दै जान्छौँ है त। लोमन दाई, तपाईँ अहिले यहाँ गोसाइकुण्ड जाने क्रममा के कसो मतलब फिलिङ्स गर्नुभएको छ, अलिक एक्सप्लेन गरिदिनु हामीलाई। सबभन्दा सुरुमा सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु होइन, हामी यहाँ आज गोसाइकुण्डको पदयात्रा आधा बाटोसम्म हामी सवारी साधन बाइकबाट आयौँ भन्दा त्यहाँबाट पछाडि धुन्जे बजार, धुन्जे काठमाडौँबाट धुन्जेसम्म हामी बाइकमा आयौँ, धुन्जेबाट माथि चाहिँ गोसाइकुण्डसम्म हामी पदयात्रामा निस्किरहेको छौँ। यति बेला पदयात्रा एउटा तीर्थयात्रा पनि हो होइन, गोसाइकुण्ड भनेको हाम्रो नेपालमा जस धार्मिक आस्था राख्ने मान्छेहरूको लागि एउटा पवित्र धर्म के अरे एउटा धर्म गर्ने ठाउँ, धर्म कमाउने ठाउँ भनेर हामी चिन्छौँ होइन। हामी त्यो भएको हुनाले हामी एउटा धर्मस्थलमा जाँदै गर्दाखेरि छुट्टै किसिमको मनमा आनन्द हुँदो रहेछ होइन, छुट्टै किसिमको मनमा आनन्द हुँदो रहेछ, अनि थकाइ भयो भने त्यो थकाइ नै लाग्दो रहेछ क्या, मनमा त्यति उत्साह, एउटा उत्साहले हामी छौँ, हामी प्रशान्तजी छौँ, हामी अब 2-4 दिनदेखि प्लान गरेका थियौँ, हिजोसम्म पनि ढुकचुक थियौँ हामी के गर्छौँ, साथीहरूले साथ दिनुभयो होइन, तर साथीहरूलाई हिजो साँझ रातिको डिसिजन रातिमा ल सबै है साथीहरू हुन्छ ओके भनेर डिसिजन गऱ्यौँ, जोड्यौँ होइन, त्यो हिसाबले हामी यतिकै सबभन्दा हामी खुसी भनेको चाहिँ साथीहरूले ट्याक्क सपोर्ट, हाम्रो माया होइन। हजुरलाई के छ यो गोसाइकुण्डको इतिहास थाहा छ हजुरलाई, कसरी बनेको के हो भनेर? गोसाइकुण्डको खासै त्यति इतिहास त, यो इतिहास के हो हिजो मैले अब थाहा पाएको, मलाई धेरै त थाहा छैन होइन, मैले सुनेको कुरा चाहिँ शिवजीले चाहिँ विष सेवन गर्दै गर्दाखेरि
तीर्थ लाउँदाखेरि आफ्नो त्रिशूल घोपेर पानी निकाल्ने क्रममा फर्म भएको चाहिँ काम छ गोसाइकुण्ड हो अरे भन्ने सुने हो किम्बदन्ती किम्बदन्ती छ यो एउटा हो होइन त्यो एउटा भनाइ छ अब कतिको साँचो हो त्यो त अब इतिहास जे आयो त्यही नै हामीले विश्वास गर्ने हो होइन र जे चलन चल्ती छ त्यसलाई हामीले विश्वास गरेर अगाडि बढ्नु पऱ्यो होइन इतिहासलाई हामीले बजाउन सक्दैन नि त इतिहास त जे हो त्यो भनेको इतिहास नै हो एउटा रचिएको कुरा रचिएको कुरा अब भनाइ छ अब कतिमा सत्यता छ त्यो त अब होइन ल लोमन दाई अब यहीमा तपाईँ के भन्छ एउटा कविता जान दिनुहोस् त मस्त एउटा हाम्रो थकान मेट्नलाई गजल हानिदिनु ल हाम्रो थकान मेट्नलाई एउटा कविता जाओस् गजल जाओस् उनको लागि प्रियसीको लागि ल सोच्नुपर्छ होइन सोच्दा तपाईँको जस्तो भन्दा सिर्जन चाहिँ गरेर जस पहिला पहिलाको छ भने पनि हान्दा हुन्छ पहिला पहिलाको हो होइन बाचा कसम फेर्छे किस्ता किस्तामा बाचा कसम भने फेर्छे किस्ता किस्तामा ऊ घोरिएर हेर्छ किस्ता किस्तामा बाचा कसम फेर्छे किस्ता किस्तामा ऊ घोरिएर हेर्छ किस्ता किस्तामा तिमी मेरै म तिम्रै भनेर भाइटिजी तिमी मेरै हो म तिम्रै भनेर भाइटिजी अङ्गालोमा बेर्छ किस्ता किस्ता हामी चाहिँ भर्खरै देउराली आइपुग्यो देउराली डाँडाको शीतल हावामा गीत हाल्नु पर्यो हामी अपडेट गराउँदै जान्छौँ कति घन्टाको यात्रामा यहाँ आइपुग्यो हामी ढाई घन्टामा यहाँ आइपुग्यो हामी कडा होइस यार मान्छे त यार ढाई घन्टामा अब राम्रो भइरहेछ हाम्रो ल अगाडि बढाउ है स्विफ्ट डबल ड्राइभ थकै लाग्यो कि लागेन थकाइ लागेको छ अहिले लाग्यो है कन्टिन्युस चढाइ भयो केटा रोकन यार खा खाउ कन्टिन्युस चढाइ भएर थकाइ चाहिँ लागिरहेछ लोमनजी के छ हजुर आनन्दित खोइ थकाइ लाग्यो ठिक छ आफ्नो थकाइ पनि एक किसिमको होला तर एक किसिमको यो आनन्दित पनि छ थकाइमै रमाइलो छ नि छ छैन त किन भन्दाखेरि हामी नौलो अनुभवमा छौँ अब हामी के गर्ने हो खाजा खाने हो अब हामी एक ठाउँमा बसेर खाजा खान्छौँ अनि थोरै थकाइ झोला पनि लास्ट गर्नु भयो झोला बिसाउँछौँ एकछिन अनि त्यसपछि खाजा खाइसकेपछि अनि हामी फेरि रफ्तार अगाडि बढाउँछौँ ल त्यही जानकारी गराइ ल जय भोले जय शम्भो जय शम्भो हेलो हेलो कहाँ बस्ने नेट चल्दो रहेछ त यार अलिअलि हेलो हेलो हजुर हजुर ल राम्रोसँग जानु होला है ल हुन्छ ल राम्रो जानु दादालाई भगवान्ले जुराउँछन् कि साथी हो सर हजुर भीमसेन दादाले साथी कति समय लाग्यो उहाँदेखि आउँदाखेरि साढे चार घन्टा उहाँदेखि यहाँ आउँदाखेरि यहाँसम्म आउँदा हामी कुरो तपाईँहरूको हिँडाइमा भर पर्छ अब कति अब तिन घन्टा भनेपछि छ घन्टा त कसिनु पर्यो छ घन्टा कसरी हिँड्नु पर्यो अनि कुण्ड भनेपछि हामी 9 बजीसम्म पुग्छौँ यसरी हिँडेपछि आज त पुग्नुहुन्न होइन 10-11 बज्छ फोनै बजेको छैन हामी अनलिमिटेड हो अनलिमिटेड भए त पुगिन्छ तपाईँहरू सबैको आउँछ भिडियो भाइ हो जय शम्भु हर हर महादेव सर छैन त पार्किङ स्थल पार्किङ भएन के जय शम्भु
जय शम्भू। भोक लागिसक्यो हो? भोक भन्दा नि अलिकति इनर्जी के झोला गरुङको भयो, भोक त लागेको होइन। तिनवटा रेड बुल अनि एक किलो स्याउ, एक लिटर पानी छ। यस्तो निकाल्नु भन्छ अब तपाईँको यो सामान हामी राखिहाल्छौँ, तिनीहरू पनि खान्छन् नि, कम छन्। के खान्छन्? दुई नम्बर खाने होइन, तिन नम्बर पनि खाने त। ल अब हामी के छ सुत्नु पर्दैन आज? के छ भोक लागेको हो? लागेको हो, साँच्चै हो, साँच्चै हो। यता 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 हो, के छ, कति हतार हो? हेलो, के छ, ठिक छ, ठिक छैन? ओ दामी, ल ल दामी, के छ, भोक लाग्यो? भोक लागिरहेछ। साँच्चै हो? साँच्चै साँच्चै। ल हजुरलाई नदिने है हामीले, हुन्छ, निकालौँ निकालौँ। भसानजी हातले माइलेज दिइरहेको छैन अहिले, हो र बोरा गएको छ कि साबुन साबुन यति हामीले सबै यार हामीले पहिला हल्लिएर खोलियो, ब्यागमा पुरै हल्लिसकेको रहेछ, बिस्तारो खोले रिलिज गर्ने होइन, हाइड्रोलोजी पढेछौँ हामी, फिजिक्स पढेछौँ। साथीलाई त बानी परेको थियो उडाउने, त्यो त्यो सिजीलाई माइलेज दिनु, त्यो ग्यास जम्मा भयो। म्यानेजमेन्ट टिम बलियो छ के, स्याम्पू छ नि, अब स्याम्पू हामी त के छ, पुग्छ चार वर्षमा माइलेज दिनु पर्यो। कस्तो नुनिलो लाग्यो यार यो साथी, कालो चियामा मजा आइरह नि, जुत्ता मजा सब आइरह। भोक भोजन मिठो होइन कि, भोक मिठो तर जिन्दगीमा सबैभन्दा मिठो चिज भनेको परिस्थिति हो कि, परिस्थिति जस्तो हुन्छ त्यही अनुसार यस्तो हो, कम्पनीले मिसाएर पठाए जस्तो हामीलाई, हामीलाई स्पेसल होला धेरै नै थकाइ लागेको अवस्था छ, धेरै हिँड्यो नन स्टप, 2:45 जाँदाखेरि हामीले जर्नी सुरुवात गरेको, अहिले झन्डै झन्डै 7:00 नन स्टप हिँड्दा छौँ, मुटु डुक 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 भइसक्यो, कता मरिन्छ भन्ने डर लाग्छ, कस्तो लागिरहेछ, एकदम थकान फिल भइरहेछ, लास्टै है, आरामले लास्टै नन स्टप हिँड्यो, अब यस्तो रातिको त के भ्लग बनाउनु, अब बाँकी चाहिँ अब हामी कतै होटेलमा बास बसियो भने है, हिँड्न त अब हामी नन स्टप हिँड्ने भनेको भनाइ चाहिँ, अब स्वास्थ्यले कतिको साथ दिन्छ, साथ दिएन भने हामी कतै होटेलमा बसेर हाम्रो जर्नी चाहिँ हामी फेरि भोलि बिहानदेखि सुरु गर्छौँ। अब यस्तो राति भइसक्यो, रातिमा के भ्लग देखाउनु, तर यसो कतै होटेलमा बस्यो भने सानो क्लिपहरू चाहिँ म बनाउँछु, नत्र चाहिँ बाँकी चाहिँ हामी भोलि बिहानको भ्लग चाहिँ देखाउँछौँ है। त 3:00 हामी चाहिँ कुन ठाउँबाट हिँडेको अरे, चोलाङ, 3:00 चोलाङबाट हिँडेर अहिले हामी चाहिँ यहाँ लौरी बिना भन्ने ठाउँमा आइपुग्यौँ, 1 घन्टामा चाहिँ
अब हामी चाहिँ कति घन्टा हिँड्नु पर्यो तिन घन्टा हिँड्नु पर्यो गोसाइकुण्ड पुग्नको लागि चार किलोमिटर छ अरे तिन घन्टा हिँड्नु पर्यो तर हामी चाहिँ अब अलिक दौडिने होइन त्यो धुन्ची जानलाई हो वेट धुन्ची धुन्ची जानलाई हो अब इलिभेसन हेर्नु न लौरी लौरी बिनाको इलिभेसन हेर्नु 3971 मिटर अनि धेरै हो नि यो धेरै हो नि सबैलाई शुभ प्रभात है यति बेला हामी लौरीबिना आइपुगेका छौँ खास हाम्रो हिजोको डेस्टिनेसन थियो लौरीबिना अनि साँझ चाहिँ चोलाङ पार्टीमा बसियो साथीहरूको आग्रह अनुसार यति बेला हामी यो नेपाली सेनाको श्रीनाथ गढको यो हामीले श्रीनाथ गढले दिएको यो डाटा अनुसार लौरीबिना 3971 मिटर हाइटमा छौँ हामी है अवे टु गोसाइकुण्ड 4 किलोमिटर 3 घन्टा लाग्छ इस्टिमेटेड टाइम भनेको छ क्या र चाहिँ यहाँ लौरीबिनाबाट फर्किँदाखेरि धुन्चे जानलाई चाहिँ 10.5 किलोमिटर 8 घन्टा भनेको छ है इस्टिमेटेड टाइम अब हामी अगाडि बढ्छौँ यही रफ्तारमा अगाडि बढ्छौँ हामी चाहिँ 7-8 बजेसम्म माथि पुगिहाल्ने महादेवको शिवजीको दर्शन गर्ने होइन कैलाश पर्वतमा माथि हामी गोसाइकुण्डमा पुग्ने भन्ने हाम्रो लक्ष्य छ त्यही लक्ष्य अनुसार हामी लागिरहेछौँ ठिक छ हामी अगाडि बढ्न चाहन्छौँ तपाईँहरूलाई अपडेट दिँदैछु गर्छौँ है त धन्यवाद हस् ल ल ल अहिले लौरीबिनाको महत्त्व भनिदिनुहोस् यहाँ होइन भीषण ठाउँको यो चाहिँ हाम्रो चाहिँ लौरी भीषण ठाउँ हो यहाँ चाहिँ हामी चाहिँ वास्तवमा चाहिँ लौरी छोड्नुपर्ने हो अब हाम्रो यात्रा चाहिँ अलिक अगाडि जानुपर्ने कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि एकछिन यहाँ लौरी चढाउने है अब लौरी चाहिँ हामी लानु पऱ्यो नि त अगाडि त होइन र भनेपछि अब लौरी अलिक छोडेर जाने कुरो भएन अब के गर्ने भन्दाखेरि चाहिँ भेटी चढाउने अनि माफ माग्ने अनि चाहिँ के गर्ने आफ्नो लौरी लिएर चाहिँ हिँड्ने होइन महाराज ल हामी कस्तो फिल भइरहेछ वाइटी सरसँगै भएर यसो भनिदिउँ ल हामी अगाडि बढिरहेको छौँ नि मजाले 3 बजी उठेर हिँड्ने होइन हामी अगाडि बढ्यौँ अब हाम्रो डेस्टिनेसन भनेको ट्याक्कै माथि बौद्ध गुम्बा के भन्नुहुन्छ होइन त्यस पछाडि हामी सिधै गोसाइकुण्ड ल हामी उज्यालोको किरणसँगै गोसाइकुण्डमा हुन्छौँ है ल धन्यवाद यो सिन हामी देख्न सक्छौँ तल पाटनको सिन हो माथिबाट है ट्याक्क बादल मडारिरहेको छ आफ्नै सुरमा हजुरले यहाँ भ्यू हेर्न सक्नुहुन्छ कति राम्रो भ्यू छन् हामी करिब करिब 4100 हामी हाइटमा हामी लगभग आइसकेका छौँ हजुरले यहाँ दृश्य हजुरले बादलको दृश्य हजुरले राम्रोसँग हेर्न सक्नुहुन्छ राम्रो छ होइन स्याँ स्याँ चाहिँ भएछ फ्याँ फ्याँ पनि भएको छ तर हामी हेर्छौँ भने ठाउँ चाहिँ धेरै नै राम्रो छ भ्यू पनि दामी आएको छ आइफोनले कडा खिचेको छ यति बेला हामी लौरीबिनादेखि माथि लगभग टपमा यो स्तुपा गुम्बा भनिँदो रहेछ यहाँसम्म करिब करिब पुग्न लागिसकेका छौँ हामीले यो यात्रामा लगभग 90% 90% जति यात्रा चाहिँ हामीले पुरा गरिसकेका छौँ अब हामी 10% यात्रामा मात्रै बाँकी छौँ अब हामी यो 10% यात्रा चाहिँ उज्यालो हुँदै अब उज्यालो हुँदै गर्दा मौसम खुल्ने बेलासम्म हामी गोसाइकुण्ड तपाईँहरूलाई देखाउनेछौँ है बिहान चाहिँ हामी 3 बजे उठेर चोलाङ पार्टीबाट 3 बजे उठेर हामी लगभग 3 घन्टा जति हिँड्यो होला लगभग अब हजुरले पछाडिको भ्यू हेर्नुहुन्छ भने भ्यू बबाल भ्यू आएको छ स्वर्ग स्वर्गभन्दा कम छैन आउनु चाहिँ पर्छ एकपल्ट आयो अब तीर्थयात्रा हो बिजोडचोटि गराउने भन्छन् एकचोटि कि तिनचोटि कि पाँचचोटि अब एकचोटि चाहिँ आयो बाँकी अब पछि जुर आयो भने आइहाला तर हजुरले भ्यू हेर्नुहुन्छ भने यस्तो राम्रो भ्यू छ साथीहरू कोही साथीहरू पछाडि नै छुट्नु भएको छ कोही हामी अगाडि अगाडि बढिरहेका छौँ अब हामी केही समयमै लगभग 1.5 घन्टा म्याक्सिमम् 1.5 घन्टामा हामी चाहिँ लगभग कुण्ड नै पुग्छौँ बाँकी भिडियो चाहिँ हामीले बाटोमा अब 1-2 सानो क्लिप बनाउँला नत्र हामीहरू चार्ज पनि सकिसकेको छ अब बाँकी भिडियो चाहिँ हाम्रो कहाँ आउँछ कुण्डमै आउँछ है त स्टे अपडेटेड स्टे ट्युन थकित अवस्थामा हामी चाहिँ थकित मुद्रामा हामी अलिक चिसो भएर यसो टाइल साइल बेरेछौँ केटाहरूलाई फेरि खुट्टातिर पनि जाडो भएर है म त फेरि यस्तै खुट्टालाई पनि यस्तो छ हामीले सास गरियो यहाँसम्म आयो काठमाडौँ हुने साथीहरूलाई काठमाडौँमा बोलेर मात्रै हुँदैन है हुँदैन आएर एकचोटि देखाउनु पऱ्यो
बोलेर गफ दिएर अनि गोसाइकुण्ड पुगिँदैन पुगिँदैन गोसाइकुण्ड पुग्नलाई धुन्चोसम्म आएर उकालो लाग्नै पर्छ नत्र विकल्प छैन एकपल्ट चाहिँ आउनुपर्ने ठाउँ हो क्या गोसाइकुण्ड चाहिँ होइन यस्तो दामी हजुर त हजुरले चाहिँ आउनुभन्दा अगाडि राम्रो क्यामेराहरू सिनहरू खिच्न सक्ने क्यामेरा भयो भने बेस्ट मुभमेन्टहरू दामी क्याप्चर हुन्छ समय चाहिँ तपाईहरुले आफ्नो नियन्त्रणमा राख्नुहोस् क्याप्चर हो साथीहरुको लैलैमा आउने हैन आफूले चाहिँ नन स्टप हिड्नु पर्यो आफू चाहिँ हैन त्यही हो फोन किन भएको भइस यार हेलो प्रशान्तजी ल लागौँ है लागौँ है हाम्रो साथीहरू प्रशान्तजी अब केटाहरू त तलतिर गायब छ गायब छन् पाँच टोली आठजना आएको हो यो टाढो कटियो भने लगभग लगभग कटियो भन्ने भएन रहेछ माथि हामी त्यहाँ मजाले यसो लाइट आउने सम्भावना देखिरहेको छ है त्यहाँ हो प्रशान्तजी के छ तपाईँ यदि भोलि बिहान होइन अब नेपालमा इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छेहरूको होइन यति बेला मार्केटमा हजुर राम्रो माग देखिन्छ हजुर अनि हामी निर्माणकै क्षेत्र हामी देश निर्माणको स्थितिमा भएकोले हजुर हामीलाई निर्माण प्रक्रिया अगाडि बढाउनु छ भोलि यदि यो देशले प्रशान्त वाइटी लम्सालजीलाई पर्यटन मन्त्री पायो भने के सम्भाव के कुराको सम्भाव्यता गरिन्छ के कुरा हेरिन्छ अब यस्तो हो अब सक्ने त अब हिँड्छन् होइन मन हुनेहरू होइन मन पनि हुने धन पनि हुनेहरूको लागि एउटा केवल कार्य सिस्टम चाहिँ बवाल दामी चल्छ यहाँ चाहिँ होइन मन पनि भएका धन पनि भएका अनि केबल कारमा आइयो भने प्रशान्तजी यो अनुभव गर्न सकिएला यो अनुभव पाइन्छ यस्तो रमाइलो अनुभव चाहिँ पाइँदैन होइन रमाइलो अनुभव गर्न त अब आउने भयो जस मन तीर्थ जुन गोसाइकुण्ड कुण्ड नुहाउने मन चाहिँ पुरा हुन्छ अनि तपाईँ अब हामी यस्तो अनुभव लिएर आइरहेछौँ होइन यहाँसम्म अनि अब जस्तो केबल कारबाट आउने मान्छेहरूले यतिको अनुभव त पाउँदैनन् हामीले त अनुभव यति बटुलियो कि साध्य छैन यो प्राकृतिक सुन्दरता हेर्नलाई चाहिँ यहाँ पैदल यात्रा कतिको उपयुक्त लाग्यो तपाईँलाई पैदल यात्रा बरु सकिँदैन भने बरु विश्राम गरी तिन दिन चार दिन लाएर आउने तर हिँडेर आउने एकचोटि पुगौँ भन्ने कुरामा तपाईँ जोड दिनुहुन्छ म जोड दिन्छु मैले ल धन्यवाद तपाईँलाई है हाम्रो के छ हाम्रो सर पनि यसो मुभमेन्ट क्याप्चर गर्दै हुनुहुन्छ ल हामी अगाडि बढौँ है ल बढौँ है ल ल यी खर्गहरू तपाईँलाई देख्न सक्नुहुन्छ यो खर्गहरू हो गाईबस्तु राख्ने त्यहाँ चराउने जडीबुटी सङ्कलन गर्ने क्षेत्रहरू हो कि लेखालीहरू जस लेखमै रुचाउँछन् ल हामी चाहिँ अब चाहिँ बुद्ध मन्दिर आयौँ बुद्ध मन्दिर टपमा बुद्ध मन्दिर भन्दा बुद्ध बिहार भनौँ हजुर यहाँ चाहिँ धेरैहरू नै धेरै थुर्पुहरू रहेछ यहाँ चाहिँ मान्छेहरू चाहिँ बास बस्न होइन हिँड्दा हिँड्दा बास बस्नको लागि बनाइएको चाहिँ सानो कटेरो हो यस्तै कटेरोहरू हजुरले हेर्नुहुन्छ भने तलबाट सुरु भएर हामी चाहिँ गोसाइकुण्डसम्म पुग्दै गर्दाखेरि 108 छ भन्ने भनाइ छ अहिले हामी हेर्छौँ भने हामी यो थुर्पु नम्बर लगभग लगभग 60 रेन्जमा हामी आइसकेका छौँ भने अझै हामी चाहिँ कति भनेपछि झन्डै 50 थुर्पु चाहिँ अझै हामीले कट्नुपर्ने छ है त हजुर हेर्नुहुन्छ भने यहाँ मान्छेहरू भर्खरै अब उठेर कोही अब निस्किँदै हुनुहुन्छ यात्राको लागि भने कोही भने फर्किँदै हुनुहुन्छ पूजाहरू गरेर हाम्रो पनि यात्रा चाहिँ निरन्तरता हामी दिइरहेका छौँ हाम्रो यात्रामा हामी अगाडि बढिरहेका छौँ
यात्राको क्रममा उकाली ओराली गर्दै होइन फर्किँदाखेरि ग्राउन्ड लगाएर ओहो लास्ट सुविधा भयो भाइ हामी जाने क्रममा बाटोमै छौँ स्या स्या र फ्या फ्या भयो के छ कस्तो भइरहेछ यात्रा सिजापतिजी ल भन्नु त ल हजुरले कस्तो छ भइरहेछ शानदार जबरजस्त जिन्दाबाद ल दोहोऱ्याएर हिँडेर दोहोऱ्याएर आउँदिनँ म होइन ल कहाँबाट हो केटा हामी काठमाडौँबाट हो हजुर छ ल म एक सब्सक्राइब गरिदिउँ के च्यानल प्रशान्त वाइटी वाइटी हजुर ऊ लटरम्बेश्वरतिर गयो हुन्छ नि नजिकै त्यहाँ कहाँ हजुर यहाँ हेर्न सक्नुहुन्छ बाटो कस्तो छ भिरै भिर भिरै भिर र ढमक डुमुक कुरो लगाएर यो भ्लग भयो नै मात्रै होला थोकेला हिँड्दै बनाउँदै हिँड्दै बनाउँदै यसो यात्रा कस्तो भयो हाम्रो चाहिँ त्यो देखाउनु चाहिँ यसो कोसिस गरेँ भ्लगमा चाहिँ एउटा साथी ओ सीतापतिजी रोकौँ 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 के छ त यात्रा कस्तो हुँदैछ ल बधाई छ साथी पनि हिँड्ने प्लान थियो तर अरू साथीहरूले गर्दा अलिक हिँड्न पाइएन कसै गुन्डाको ल ल वाइट सर भन्नुहोस् हजुर यात्राको बारेमा मेरो हिजोदेखि आजसम्मको के भयो यात्रा निकै नै कठिन छ हजुर तर हामी हार चाहिँ मानेको थियौँ निरन्तरता दिइरहन्छ हाम्रो यात्रालाई चाहिँ भन्ने हाम्रो धर्म छ एउटापट्टिको हामी भ्यू हेर्ने भने राम्रो भ्यू आएको छ धेरै थाक्यो स्या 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 यस्तो मुटु ढुकुटुकुटुकुटुकु मात्रै भएको छ स्या कि स्या मात्रै भएको छ जियोस् रमाइलो छ यात्रा चाहिँ आनन्द मैले आनन्द लिएको छु त्यस्तो दुःख दुःख चाहिँ छैन ओके हामी चाहिँ गोसाइ कुण्ड जानुभन्दा अगाडि चाहिँ बिच बाटोमा एउटा कुण्ड पनि देखियो होइन एक्ज्याक्ट यो कुण्डको नाम चाहिँ थाहा भएन तर यहाँ एउटा कुण्ड चाहिँ रहेछ है त यहाँ हेर्न सक्नुहुन्छ राम्रो छ माथिबाट झर्नाबाट यताबाट आएर यही झर्नाको पानी चाहिँ मिक्स भएको चाहिँ यसमा चाहिँ हजुरले यहाँ अर्को कुण्ड चाहिँ हेर्न सक्नुहुन्छ सरस्वती कुण्ड ए यो चाहिँ सरस्वती दादा हामी सरस्वती कुण्डको माथि छौँ सरस्वती कुण्ड पनि एउटा हजुर मनोरम दृश्य देख्न सकिने कुण्ड रहेछ यहाँ सरस्वती कुण्डलाई हामीले अहिले टाढैबाट दर्शन गऱ्यौँ यति बेला हामी अगाडि बढ्ने क्रम जारी छ ऊ हामी पैदल जा पैदल जाम पैदल यात्रीहरूको हामी घुइँचो देख्न सक्छौँ है जय शम्भो हर हर महादेव घुइँचो हेर्न सकिन्छ हाम्रो यहाँ पैदल यात्रीको पारी पनि खुल्यो आम्मा हो वाट अ भ्यू वाट अ भ्यू बब्बा बब्बा भ्यू कस्तो भयो यात्रा हजुरको ठिक भयो एकदम राम्रो छ हजुर राम्रो भाइ एकदम शुभ रह्यो हस् आमाको यात्रा कस्तो भयो ल ल ल ल ल हजुरको यात्रा चाहिँ
यात्रा चाहिँ राम्रो छ, निकै सहजपूर्ण छ हजुर। त चाहिँ तपाईँहरू पनि जाँदाखेरि नातिकन जानु होला। हस् हस् म सबैलाई चाहिँ हजुर कस्तो भयो यात्रा? अति राम्रो राम्रो भाइ हजुर। यता एकदम गजब भयो सर, गजब मजा भयो है। ल कस्तो राम्रो आएको भ्यू पनि। कस्तो भयो दाइको यात्रा? एकदम बवाल बवाल भाइ ल एकदम राम्रो होइन? ल ल ल राम्रै हुनु पऱ्यो नि। लोमन सर पूजा गर्दै हुन्छ र अनि जय शम्भो। कस्तो भयो दाइहरूको यात्रा चाहिँ? ल यात्रा राम्रै भयो नि होइन? ल कस्तो भयो यात्राहरू यसो अनुभव सुनाउनु होला। होइन यात्रा रमाइलो भयो, एकदम रमाइलो छ हजुर। उहाँहरूको पनि यात्रा अझै रमाइलो नै हुन्छ। ओहो सर्टकट लिनुभएछ उहाँ फेरि? जय शम्भो। यात्राको अनुभव यसो सुनाउनुहुन्छ कि के छ कस्तो छ? कस्तो भयो? बेस्ट छ यात्रा, राम्रो भयो है। ल ल ल ल यात्राको अनुभव यसो सुनाउनु त। ल सफल छ, राम्रो छ होइन? अलिक गाह्रो छ हजुर। अब हामी हिँड्दाखेरि ध्यान दिनु पऱ्यो होइन? ल ल ल सरस्वती कुण्डको दर्शनपछि अब हामी चाहिँ यो चाहिँ भैरव कुण्ड यहाँ हामीले दिन सोचौँ। अझै करिब करिब 15-20 मिनट चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। यहाँ चौरीहरू पनि चलिरहेका छन्, चौरी भेडाहरू यहाँ हेर्न सक्नुहुन्छ। चौरीहरू प्रशस्त रूपमा चलिरहेका छन्। लगभग लगभग हामी अब गेटमा आइसकेका छौँ गोसाई कुण्डको। यात्रा हाम्रै भयो, यो चाहिँ हाम्रो प्रवेशद्वार, कुण्डको प्रवेशद्वार। भिड हेर्नु त र कस्तो भिड छ। हो हो वाट अ भ्यू। अब हजुरले गोसाई कुण्डको भ्यू हेर्न सक्नुहुन्छ यहाँ। वाट अ भ्यू दामी। हजुर हामी तिनजना आयौँ, पाँचजना आठजनाको टोलीमा, पाँचजना साथीहरू कहाँ हुनुहुन्छ थाहा छैन है। यो चाहिँ हाम्रो गोसाई कुण्ड हो। फाइनल्ली हामी गोसाई कुण्ड पनि आइपुग्यो।
आछु ट्राभल नि गर्नु पर्छ यार ला ला फोटो फोटो हिँच्छ गर्न है ल नुवा ल गर्न नुवा ल म नुवा न छिटो छिटो धेरै छिटो गर्न कस्तो फिलिङ भयो त हाम्रो अनुहारको चिल चिल वा कस्तो भयो भन म एकछिन कस्तो भयो अनि म तयार ल हातमा यहाँ लिनुभयो ठिक छ होइन फेर्ने के गर्नु पर्यो मैले हजुर के गर्नु पर्यो दुइटा भएछ त यार यसरी यसरी हालियो के छ तलबाट यस्तो निकाल्नु तलबाट निकाल्ने जहिले पनि हाम्रो प्रक्रिया हो अनि यो जना यहाँ चढाइदिनु ल जना फेरि है गोसाई कुण्डमा आएर हाम्रो आएर जनाइ फेरियो यो नै हाम्रो लागि सौभाग्य यहाँसम्म आइयो हाम्रो बाउ बाजे नआएको ठाउँ होइन त्यो पानी चाहिँ हेर्ने माइनस नै हुँदैन होइन त्यतिकै नुहाउनु सकिँदो रहेछ मजा आउँदो रहेछ किसिमको फिल आउँदो रहेछ आउनु होला तपाईँहरू यो भिडियो हामी हाल्छौँ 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 कतिको जाडो महसुस भइरहेको ए एकदम एकदम त्यस्तो साह्रो केही जाडो महसुस भएको छैन फिलिङ एकदम कोल्ड भयो भने चिसो भयो भने तर केही त्यस्तो फिलिङ भएको छैन आनन्द आइरहेको छ एक किसिमको होइन गोसाई कुण्डमा आएर पनि होइन नै है हामी यस्तो अब यस्तो अवसर दियो हो बहुत खुसी छु म खुसीको सीमा छैन खुसीको सीमा छैन अब त हामी चाहिँ पूजा गरेर निस्किन्छौँ पूजाको लागि चाहिँ सामग्रीहरू पनि रेडी भइसकेको छ हजुरले यहाँ हेर्न सक्नुहुन्छ भक्तजनहरूको भिडहरू हेर्न सक्नुहुन्छ कमसेकम पनि 1,00,000 बढी चाहिँ भक्तजनको चाहिँ यहाँ चाहिँ आगमन भएको छ भन्ने कुरा चाहिँ हामी चाहिँ भन्न सकिन्छ धेरै नै भिड छ आउँदा जाँदा धेरै नै कठिन तरिकाले आइयो अब जाँदा चाहिँ कठिन तरिकाले गइन्छ जस रमाइलो भयो र यात्रा राम्रो भयो अब हाम्रो अन्तिम या हाम्रो अन्तिम यहीँसम्मको हो यसपछि हामी पुनः फर्किन्छौँ धुन्ची हुँदै हामी फेरि हाम्रो ठाउँ काठमाडौँमा हामी फर्किन्छौँ है त अब यसो पूजासुजा गर्छौँ केही आफ्नो पनि भाकल थियो अब भाकल पुरा भयो आइयो पनि ल है त
यति बेला हामी गोसाइकुण्डमा छौँ। गोसाइकुण्डको यो हाम्रो यात्राको हिजोदेखि सुरु भएर आज अन्तिम पल हो। अब हामी केही बेरमा यहाँबाट बाहिरिन्छौँ। त्यसको लागि हाम्रो प्रशान्त वाइटीजीलाई के भनिदिन म अनुरोध गर्दछु। यात्रा राम्रै भयो, स्नान पनि गरियो, अनि यस आउनुपर्ने ठाउँ हो आइयो। अब रमाइलो भयो, अब ज्यान त दिएको छ, निन्द्रा पनि पुगेको छैन, तर यो निन्द्रा चाहिँ हामी काठमाडौँ गएर पुऱ्याउँछौँ। ओभरअलमा हामीले राम्रो भयो, यात्रा राम्रो भयो, सबै साथीहरूले साथ दिनुभयो, त्यो ठुलो कुरो हो। ल धन्यवाद, ल दिपेन सर धन्यवाद है, ल बाई गरिदिनुहोस्। ल बाई बाई सबै। ल हामी अब लाग्यौँ है त, यहाँबाट फर्किँदैछौँ। ल ल धन्यवाद। ल हजुर हजुर, फाइनल्ली हामी चाहिँ गोसाइकुण्ड आएर पूजा आजा गरियो, नुहाई धुवाई गरियो, र हाम्रो चाहिँ यो गोसाइकुण्डको ब्लग पनि यतिमै अन्त्य हुन्छ है त। ल कहाँ ठुलो रहेछ, धेरै भोक लागेको छ यत्रो हाल्नु अरे, हामीलाई त्यो व्यापार पनि अपार गर्नु हुँदो रहेछ दिदी। ल भगवान्जी आजको हाम्रो यात्रा अब जस यहाँ सकियो नि त, सकिहाल्यो, अब जस घुम्यो यहाँसम्म हाम्रो जहाँ हाम्रो डेस्टिनेसन थियो त्यहाँसम्म हाम्रो डेस्टिनेसन भन्दा पनि हाम्रो जहाँ हाम्रो ऊ थियो हाम्रो त्यहाँ पुग्नुपर्छ भन्ने थियो हामी थियौँ होइन, त्यहाँ यो ठाउँमा पुग्यौँ, सफल भइयो, दर्शन गरियो, पुगिसकेपछि दर्शन गरियो, दर्शन गरिसकेपछि नुहाइ धुवाइ गरियो, दर्शन गरियो, अनि सबै भइसकेपछि अब हामी फर्किने क्रममा छौँ। अब हामी भनेको ननस्टप आजको हाम्रो अन्तिम बिन्दु भनेको घुन्चे हुने, कति घन्टा मानिस घुम्नु नन स्टप, हामी अरू मान्छेले छ सात पाँच घन्टा भन्छौँ तर हामी चार पाँच घन्टामा पुग्छौँ भन्ने टोक्क छ, पुगिन्छ हाम्रो स्पिड त्यही अनुसार अगाडि बढ्छ है त। भिडियोहरू पनि धेरै बनाइयो, अब चार्ज पनि लगभग लगभग 12% आइसकेको छ, र अब हामी पनि फर्किने चाहिँ अब सुस्तार हाम्रो छ, भनेपछि अब हाम्रो चाहिँ यो वान वे भ्लग चाहिँ गोसाइकुण्डको चाहिँ सकिन्छ। कस्तो लाग्यो, मनपर्छ भने लाइक कमेन्ट र साथीहरूलाई सेयर पनि गर्नुहोला। बाई बाई।